नमस्कार सुदूरपश्चिम न्यूजमा स्वागत छ म निखिल आचार्य राष्ट्रियताको पहरेदारी जनअधिकारको पक्षमा खबरदारी यो हो न्युज नेपाल टेलिभिजन सुदूरपश्चिम न्युजको सुरुमा हेडलाइन्स धनगढीको एक निजी अस्पतालमा चिकित्सकको लापरवाहीका कारण बिमारीको मृत्यु भएको भन्दै आफन्तहरू आन्दोलित डाक्टरलाई कारवाहीसहित क्षतिपूर्तिको माग आगामी माघदेखि नडेलधुरा मेडिकल कलेजमा कक्षा सञ्चालन गर्ने तयारी कक्षा सञ्चालनका लागि सत्रजना उपप्राध्यापक र सहप्राध्यापक भर्ना गर्न आवेदन खुला सुदूरपश्चिमका पहाडी जिल्लामा मेलाको रौनक सुरु बझाङको सुरुमा भवानी मेलाको अवसरमा दार्चुलाको अपिहिमाल गाउँपालिकाले तिन दिन बिदा दियो र कैलालीको गोदावरीमा बाढीबाट विस्थापित भएकाहरूलाई स्थानीय युवाहरूद्वारा राहत वितरण राज्यबाट सहयोग नपाउँदा विस्थापितहरूको जङ्गलमा बास अब सुदूरपश्चिम कैलालीको धनगढी स्थित चटकपुरमा रहेको स्वस्तिक अस्पतालमा पत्थरीको शल्यक्रियाका लागि आएका बिमारीको मृत्यु भएपछि आफन्तहरू आन्दोलित भएका छन् चिकित्सकले पत्थरीको अपरेसनपछि किडनी नै झिक्नुपर्ने अवस्था आएपछि बिमारीको मृत्यु भएको भन्दै उनीहरू आन्दोलित बनेका हुन् शनिबार बिहान कञ्चनपुरको बेलौरी नगरपालिका दश शिवनगरका पचपन्न वर्षीय ऐजनलाल चौधरी पत्थरीको शल्यक्रिया गराउनका लागि धनगढीस्थित चटकपुरमा रहेको स्वस्तिक अस्पतालमा भर्ना हुनुभएको थियो उहाँको बायाँ किड्नीमा एघार एमएम र नौ एमएम गरी दुईवटा पत्थरी रहेका थिए भने दायाँ किडनीमा साढे नौ एमएमको एक पत्थरी थियो डाक्टर जोनस तिवारीले शल्यक्रिया सफल भएको भनेपछि परिवार चिन्तामुक्त भयो तर शनिबार साँझ नै उहाँलाई पेट दुख्ने र सुन्निने समस्या देखा पर्यो त्यसपछि डाक्टरले रगतको आवश्यकता भएको भन्दै परिवारलाई रगतको जोहो गर्न भन्यो र त्यो पिरियडमा एक चाहिँ एकदम ब्लड चाहिँ धेरै मात्रामा ब्लिडिङ हुन थालिसकेपछि हामीलाई चाहिँ ब्लड चाहियो भनेर चाहिँ खबर गर्नुभयो र हामीले चाहिँ ब्लड ब्याङ्कबाट रेड क्रसबाट लगभग हामी आफैले चाहिँ बोकेर ल्याएको आठ पोइन्ट ब्लड थियो र सो हस्पिटलले चाहिँ पन्ध्र पोइन्ट चाहिँ आफैले अर्डर गरेको ब्लड चाहिँ त्यो ए आठ बजीदेखि लगभग सात आठ बजीदेखि बाह्र बजीसम्मको पिरियडमा त्यो सबै भ्यायो र लास्टमा गएर उहाँले बाह्र बजीसम्म पिरियडमा चाहिँ एकदम कुनै पनि ब्लिडिङको ठाउँहरू पत्ता नलागिसकेपछि हामीले चाहिँ यसलाई चाहिँ चिरफार गरेर चाहिँ एकचोटि हेर्नुपर्छ भनेर भन्दाखेरि हुन्छ एकचोटि हामीले चाहिँ एक जसरी हुन्छ तपाईँहरू चाहिँ डक्टर भनेको भगवान् हो हामीले तपाईँहरूलाई विश्वास गरेर आफ्नो बिरामीलाई यहाँ ल्याएको छौँ सञ्चो गरिदिनुहुन्छ भनेर चाहिँ उहाँलाई हात जोड गुहार गरेर चाहिँ भन्दाखेरि ल ठिक छ तपाईँहरूको बिरामीलाई चाहिँ हामीले चाहिँ जसरी पनि बचाउँछौँ भनेर उहाँले चाहिँ आफन्तका अनुसार किडनीमा समस्या आएको भन्दै डाक्टरले किडनी झिक्नुपर्ने बताएको दाबी छ बिरामी बाँच्ने भए किडनी झिक्न पनि आफूहरू तयार भएको आफन्तको भनाइ छ बाँच्नुहुन्छ नि भनेर सोद्धाखेरि चाहिँ उहाँले के हुन्छ अब चाहिँ हन्ड्रेड पर्सेन्ट बच्छ अपरेसन सक्सेस भयो तपाईँहरू ढुक्क हुनुहोस् ल बधाई छ भनी फेरि पनि भन्नुभयो अब त्यति भनिसकेपछि चाहिँ हामी चाहिँ ढुक्क भएर अब चाहिँ अब केही जोखिम छैन रिस्की छैन भनेर चाहिँ हामीले त्यहाँदेखि ढुक्क भइसकेपछि आफ्नो हाम्रो घर नजिक थियो त्यहाँ चाहिँ दुई बजीतिर दुई बजीसम्म त्यो कार्यक्रमहरू चाहिँ अपरेसनहरू समाप्त भयो समा त्यो पछि त्यसपछि हामी ढाई बजे चाहिँ घर गयौँ उहाँ डक्टरले पनि भन्नुभयो ल तपाईँहरूको बिरामी अब बा, जोखिमबाट मुक्त हुनुहुन्छ म पनि जान्छु घर बिहान चाहिँ आठ बजेर आउँछु तपाईँहरूको बिरामी चाहिँ वार्डमा सिफ्ट गर्छु भनेर चाहिँ जानुभयो डाक्टरले किडनी निकाल्न दोस्रो शल्यक्रिया गरेको र दोस्रो शल्यक्रिया पनि सफल भएको दावी गरेको आफन्तले बताए किडनी झिक्दा अत्याधिक रक्तस्राव भएपछि बिरामीको मृत्यु भएको आफन्तको दावी छ शल्यक्रिया गर्नु अगावै रगत अभाव भए पनि डाक्टरले शल्यक्रिया गरेको आफन्तको भनाइ छ डाक्टरको लापरवाहीका कारण बिरामीको मृत्यु भएको भन्दै आफन्तहरूले डाक्टरलाई कारवाहीसहित क्षतिपूर्तिको माग गर्दै अस्पताल घेराउ गरेका थिए साथै उनीहरूले सडक अवरुद्ध गरेर चक्काजाम पनि गरेका थिए अस्पतालले घटनाबारे आधिकारिक तथ्य सार्वजनिक गरेको छैन घटनाको सत्य तथ्य सार्वजनिक गर्नुपर्ने उपचारमा संलग्न डक्टरलाई कारवाही गर्नुपर्ने र उचित क्षतिपूर्ति दिनुपर्ने मागसहित मृतकका आफन्त र अस्पताल प्रशासनबीच छलफल भएको थियो तर अस्पताल प्रशासनले एकजनालाई रोजगारी र रो कार्यक्रिया खर्च बाहेक अरू दिन नसक्ने अडान लिएपछि वार्ता निष्कर्षविहीन बनेको छ राजन जयगढी न्युज नेपाल टेलिभिजन सुदूरपश्चिम प्रदेश ब्युरो धनगढी आगामी माघदेखि डडेलधुरा मेडिकल कलेजमा कक्षा सञ्चालन गर्ने तयारी गरिएको छ कलेजमा कक्षा सञ्चालनका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय शिक्षा मन्त्रालय र सुदूरपश्चिम विश्वविद्यालय बिच त्रिपक्षीय सम्झौता भएको छ चिकित्सा शिक्षा आयोगको टोलीले डडेलधुरा मेडिकल कलेजमा अध्यापन अनुमति प्रदान गर्नका लागि अनुगमन समेत गरेको छ पाँचवटा विषय अध्यापनको माग गरिएको सुदूरपश्चिम विश्वविद्यालय स्वास्थ्य विज्ञान सङ्कायका डिन हेमनाथ जोशीले जानकारी दिनुभयो बैचलर इन मेडिकल लैब टेक्नोलॉजी पब्लिक हेल्थ फार्मेसी फिजियोथेरापी र बिएससी नर्सिङका कक्षा सञ्चालन गर्नका लागि अनुमति माग गरिएको उहाँले बताउनुभयो ती विषयका कक्षा सञ्चालनका लागि आवश्यक पूर्वाधार र उपकरण छन् वा छैनन् भनेर चिकित्सा शिक्षा आयोगले अनुगमन गरेको उहाँको भनाइ छ कक्षा सञ्चालनका लागि सत्रजना उपप्राध्यापक र सहप्राध्यापक भर्ना गर्न आवेदन पनि खुला गरिएको उहाँले बताउनुभयो सुदूरपश्चिम विश्वविद्यालयको आधार सङ्कायका रूपमा सञ्चालन हुने डणेलधुरा मेडिकल कलेज अनुमति पाएमा यही आउने माघदेखि कक्षा सञ्चालन गर्न सकिने उपकुलपति जोशीको छ कैलालीको गोदावरी नगरपालिकाका केही युवाहरूले गत साउन बाइस गते आएको बाढीबाट विस्थापित परिवारलाई राहत वितरण गरेका छन् साउन बाइस गते आएको बाढी र पहिरोबाट प्रभावित गोदावरीको भ्यागुते पानी बुढी लगायतका ठाउँका परिवारहरूलाई रकम सङ्कलन गरेर सहयोग वितरण गरिएको हो गोदावरी नदीमा आएको बाढीबाट विस्थापित गोदावरी नगरपालिका चार भ्यागुते पानी दोगडाका स्थानीय गोदावरी सामुदायिक वनमा अहिले त्रिपाल हालेर बसिरहेका छन् स्थानीय स्तरबाटै एक लाख पचास हजार बराबरको रकम सङ्कलन गरेर उनीहरूले विस्थापित परिवारलाई राहतका रूपमा वितरण गरेका हुन् पन्ध्र बिस दिन बितिसक्दा पनि अहिलेसम्म पनि यस विषयमा चाहिँ स्थानीय सरकार प्रदेश सरकार र केन्द्रीय सरकारको खासै ध्यान नजान सकेको अवस्था हामीले देखेका छौँ र यो विषयमा चाहिँ उहाँहरूलाई चाँडोभन्दा चाँडो यी पीडितहरूको व्यवस्थापन दीर्घकालीन व्यवस्थापनको लागि उहाँहरूले पहल गर्न र चाँडोभन्दा चाँडो उहाँहरूको व्यवस्थापन गर्नलाई म अनुरोध पनि गर्न चाहन्छु र हामीले यो उहाँहरूलाई चाहिँ तत्काल केही रासन पानी वितरणका लागि हामी सबै युवा साथीहरू मिलेर चाहिँ उहाँहरूलाई सङ्कलन आफ्नो तर्फबाट आफ्नो पकेट मनी आफ्नो खाजा खर्च खटाएर चाहिँ उहाँहरूलाई दिने भन्ने निदो गरिसकेपछि बाढीबाट विस्थापितहरूलाई रासन र पहिरोबाट विस्थापित भएकाहरूलाई कोठा भाडामा बस्न सहजता हुन सहजता पुर्याउन राहत वितरण गरिएको युवाहरूको भनाइ छ विपदबाट विस्थापित भएकाहरूलाई राज्यबाट सहयोग हुनुपर्ने भए पनि त्यस्तो नभएको पीडितहरूको भनाइ छ अनुगमन मात्रै गरेका सङ्घ प्रदेश र स्थानीय सरकारका प्रमुखहरूले अनुगमनमै सीमित भएपछि आफ्नो वास्ता नगरेको पीडितहरूको आरोप छ सुदूरपश्चिमका <णिया> पहाडी जिल्लामा मेला तथा पर्वको रौनक सुरु भएको छ बझाङ जिल्लामा बिरी जाँत मेला सुरु भएको छ सुरमा र छब्बिस पाथिबेरा गाउँपालिकामा पाँच दिन लाग्ने मेला सोमबारदेखि सुरु भएको हो तीर्थयात्रुहरू सोमबारदेखि सुरमा सरोवरतिर प्रस्थान गरेका छन् समुद्र सतहबाट चार हजार नौ सय मिटरको उचाइमा रहेको सुरमा सरोवर ताल धार्मिक र पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण मानिन्छ सुरमा सरोवरमा स्नान गर्नाले मनोकामना पुरा हुने जनविश्वास रहिआएको छ इस बेला लाग्ने मेला हेर्न बझाङ जिल्लाभित्र र त्योभन्दा बाहिरका विभिन्न ठाउँबाट पनि भक्तजनहरू सुरमा सरोवरतर्फ जाने गरेका छन् स्थानीय सुरमा भवानी मनाउन दार्चुलाको अप्पी हिमाल गाउँपालिकाले तिन दिन सार्वजनिक विदा दिएको छ सुरमा भवानीको जात्रा लाग्ने भएकाले भदौ एघार बाह्र र तेह्र गते सार्वजनिक विदा दिएको गाउँपालिकाले प्रकाशित गरेको राजपत्रमा उल्लेख छ यस अवधिभरि गाउँपालिकाभरका सरकारी कार्यालय र सार्वजनिक निकाय बन्द रहने गाउँपालिकाले जानकारी गराएको छ दार्चुला र बझाङ जिल्लाको सीमा क्षेत्रमा मनाइने सुरमा भवानीको जात्रा त्यस भेकको प्रसिद्ध सांस्कृतिक पर्व हो अपिहिमाल गाउँपालिकाको घाजिर हुँदै बझाङको सुरमा सरोवरको सीमासम्म यो जात्रा मनाउने गरिन्छ बझाङका सिकारीले लखेड्दा सुरमा भवानी तालमा विलय भएको धार्मिक मान्यता छ मट्टितेल छर्केर शरीरमा आगो लगाएकी दार्चुलाकी महिलाको मृत्यु भएको छ जिल्ला प्रहरी कार्यालय दार्चुलाका प्रवक्ता प्रहरी निरीक्षक ज्ञानबहादुर सिंहका अनुसार शिखर नगरपालिका पाँच कि पैँचालिस वर्षीय सुना साउदले आफ्नै शरीरमा आगो मट्टितेल छर्किएर आगो लगाउँदा उपचारका क्रममा उपचारका लागि लैजाँदै गर्दा उहाँको मृत्यु भएको हो आइतबार बिहान घरमा कोही नभएको मौका छोपेर उहाँले आफ्नै शरीरमा मट्टितेल छर्केर आत्मदाहको प्रयास गर्नुभएको बुझिएको छ आगो लागेको स्थानीयले देखेपछि साउदलाई उद्धार गरेर दार्चुलाकै गोकुलेश्वर अस्पताल पुर्याएका थिए साउदले शरीरमा किन आगो लगाएको भन्ने विषयमा खोल्न नसकेको र त्यसबारे अनुसन्धान भइरहेको प्रहरीले बताएको छ गोकिलेश्वर अस्पतालमा सामान्य उपचारपछि सुनालाई थप उपचारका लागि धनगढी ल्याउने तयारी गरिएको थियो तर बैतडीको पाटन पुग्ने बेला उहाँको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दार्चुलाले जनाएको छ कैलालीको धनगढीमा लागु औषधसहित दुईजना पक्राउ परेका छन् धनगढी उपमहानगरपालिका बाह्र सी गाउँबाट अवैध लागु औषध ब्राउन सुगर एक ग्राम चौबिस मिलिग्राम र ओपिडल क्याप्सुल्स आठ सहित सोही ठाउँ बस्ने छब्बिस वर्षीय महेन्द्र खड्का समेत दुईजनालाई प्रहरीले पक्राउ गरेको हो अस्थायी प्रहरी पोस्ट जुगेडाबाट खटिएको प्रहरीले खड्काको घर तलासी गर्ने क्रममा उक्त लागु औषध फेला पारी उनीहरूलाई पक्राउ गरेको थियो दार्चुलामा एकजना वृद्ध मृ वृद्ध महिला मृत फेला परेकी छन् मालिकार्जुन गाउँपालिका साथ टोपाली बस्ने पचासी वर्षीय भागरथीचन्द सोही ठाउँ स्थित खरबारीमा आइतबार मृत अवस्थामा फेला परेको प्रहरीले जनाएको छ गएको पाँच दिनदेखि घरबाट हराई बेपत्ता हुनुभएकी उहाँको प्रहरी चौकी जोलजीबीबाट खटिएको टोलीले आफन्तको सहयोगमा खोजी गर्ने क्रममा शव फेला परेको हो दार्चुलाको हिमाली क्षेत्र ब्यास गाउँपालिकाको सुमसेरा क्षेत्रमा डेङ्गी सार्ने लामखुट्टे भेटिएको छ सा। मध्य साउनमा सुदूरपश्चिम स्वास्थ्य निर्देशनालयको किटजन्य रोग नियन्त्रण शाखाबाट खटिए गरिएको अनुसन्धानबाट सङ्क्रामक लामखुट्टे भेटिएको हो सुदूरपश्चिम स्वास्थ्य निर्देशनालयका किटजन्य रोग नियन्त्रक सम्पर्क व्यक्ति हेमराज जोशीको टोली सुनसेरामै पुगेर अनुसन्धान गर्दा डेङ्गी सार्ने लामखुट्टे भेटिएको स्वास्थ्य कार्यालयका खोप सुपरभाइजर वीरेन्द्र भट्टले जानकारी दिनुभयो जोशीको टोली गत साउन पन्ध्र र सोह्र गते सुनसेरा क्षेत्रमा पुगेको थियो फेला परेको लामखुट्टेको नमुना अहिले महेन्द्रनगरको इन्टोमोलोजी ल्याबमा परीक्षण भइरहेको भट्टले बताउनुभयो यो समाचारसँगै हामी सुदूरपश्चिम न्युजको अन्त्यमा आइपुगेका छौँ एकपटक धनगढीको एक निजी अस्पतालमा चिकित्सकको लापरवाहीका कारण बिमारीको मृत्यु भएको भन्दै आफन्तहरू आन्दोलित डाक्टरलाई कारवाही सहित क्षतिपूर्तिको माग आगामी माघदेखि डँडेलधुरा मेडिकल कलेजमा कक्षा सञ्चालन गर्ने तयारी कक्षा सञ्चालनका लागि सत्रजना उपप्राध्यापक र सहप्राध्यापक भर्ना गर्न आवेदन खुला सुदूरपश्चिमका पहाडी जिल्लामा मेलाको रौनक सुरु बझाङको सुरमा भवानी मेलाको अवसरमा दार्चुलाको अपिहिमाल गाउँपालिकाले तिन दिन बिदा दियो र कैलालीको गोदावरीमा बाढीबाट विस्थापित भएकाहरूलाई स्थानीय युवाहरूद्वारा राहत वितरण राज्यबाट सहयोग नपाउँदा विस्थापितहरूको जङ्गलमा बास हवस् त अहिलेलाई सुदूरपश्चिम न्युज यति नै राष्ट्रियताको पहरेदारी जनअधिकारको पक्षमा खबरदारी न्युज नेपाल टेलिभिजन हेर्दै गर्नुहोला सुदूरपश्चिम न्युजबाट अहिलेलाई हामी बिदा हुन्छौँ नमस्कार